फाइनली Xiaomiले विभिन्न लिक्स र रुमरपछि आफ्नो Redmi Note 11 सिरिजलाई नेपालमा र ग्लोबली रूपमा लन्च गरिसकेको छ। यसको साथसाथ नेक्स्ट मन्थ फेब्रुअरीमा इन्डियन बजारमा चाहिँ Redmi Note 11S लाई लन्च गर्ने तयारी गरिरहेको छ। यसको सम्पूर्ण कन्फिगरेसनहरु चाहिँ हामीलाई थाहा भइसकेको छ र यो भिडियोमा हामीले कुरा गर्नेछौँ यिनीहरुको अफिसियली कन्फिगरेसन र यसको प्राइस चाहिँ नेपाली बजारमा के कति होला चाहिँ अनि भनेर हुने सम्भावना रहेको छ र नेपाली बजारमा चाहिँ कहिले आउँछ यसको बारेमा हामीले कुरा गर्नेछौँ। साथमा चाहिँ Redmi Note 11 अहिले नेपाली बजारमा चाहिँ अलरेडी लन्च भइसकेको छ। यसको बारेमा हामीले अलरेडी नै भिडियो बनाएका छौँ। माथि आई आइकन आउँछ त्यहाँ क्लिक गरेर तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। Redmi Note 11S को यदि हामीले यो कुरा गर्छौं चाहिँ डिजाइन लुक्स त सेम हो जुन हामीले देखिरहेका छौं, तर चाहिँ यसमा चाहिँ क्यामेराहरु चाहिँ तपाईले एकदमै राम्रो देख्न सक्नुहुन्छ। 108 मेगापिक्सलको यसको क्यामेरा रहेको छ भने प्रोसेसर पनि राम्रो रहेको छ जुन चाहिँ MediaTek को Helio G96 को प्रोसेसर रहेको छ। सो ओभरअल यदि हामीले हेर्नु चाहिँ डिजाइन वाइज लुक्स वाइज त एकदमै राम्रो देखिरहेको छ न। अब यिनको हाम्रो चाहिँ फुल डिटेलको बारेमा कुरा गरौँ। डिस्प्ले पनि एकदमै राम्रो रहेको छ। तपाईले चाहिँ सबैमा चाहिँ एमोलेड डिस्प्ले देख्न सक्नुहुन्छ। द्याट्स फर स्योर, द्याट्स ग्रेट। जुन चाहिँ हैन 10 बाटै चाहिँ एमोलेड डिस्प्ले लिएर आएको र यसमा पनि तपाईले चाहिँ एमोलेड डिस्प्ले देख्न सक्नुहुन्छ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने हो भने 6.43 इन्चको एमोलेड प्यानल रहेको छ चाहिँ 1000 नेट्सको यसको पिक र ब्राइटनेस रहेको छ। 90 हर्ट्जको रिफ्रेश रेट रहेको छ र 180 हर्ट्जको चाहिँ टच सिम्पलिङ रेट रहेको छ। यसको साथ चाहिँ फुल एचडी प्लस को चाहिँ यिनको रेजुलेसन रहेको छ। सो द्याट्स ग्रेट। डिस्प्ले वाइज त म राम्रै भन्छु र डिजाइन लुक्स पनि राम्रै रहेको छ। आइफोन टाइपको फिल दिन्छ तपाईले चाहिँ कर्नरहरु हेर्नुभयो भने बदिया आएको एकदम राम्रो रहेको छ। MediaTek को Helio G96 को प्रोसेसरको साथमा चाहिँ 6GB र 8GB को यसको र्याम रहेको छ। 64 र 128GB को यसको स्टोरेज रहेको छ र तपाईले चाहिँ एक्सटेन्ड गर्न पनि सक्नुहुन्छ 1TB सम्मको भन्ने पनि कुरा आएको छ अफिसियली। यसको साथसाथ हामीले यदि हामीले यिनको क्यामेराकै कुरा गर्ने पछाडिपट्टि तपाईले चारवटा क्यामेरा देख्न सक्नुहुनेछ। मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको Samsungको MS2 प्राइमेरी सेन्सरलाई युज गरेको छ भनेपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल र 2 मेगापिक्सलको बाँकीको क्यामेरा रहेको छ। माइक्रो रियो न यो टुलाई हटाएर 5 भनेसम्म बनाएको भने एकदमै राम्रो हुन्थ्यो र 16 मेगापिक्सलको तपाईले चाहिँ सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। सेल्फी क्यामेरा 16 मेगापिक्सलकै रहेको छ न, त्यस्तै 20 या 22 त्यस्तो दिएको छैन, बदिया 16 मेगापिक्सलकै दिएको छ। ब्याट्री डिपार्टमेन्ट पनि एकदमै राम्रो रहेको छ जुन चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ। भने तपाईले 33 वाटको चाहिँ फास्ट चार्जिङ एडाप्टर देख्न सक्नुहुन्छ र यस त्यो 33 वाटको फास्ट चार्जिङ एडाप्टर पनि डब्बा भित्र तपाईले चाहिँ पाउनुहुनेछ है। यस्तो हैन कि चार्जिङ एडाप्टर लिएर आउने, बट या यु विल गेट 33 वाट सुपर फास्ट, सुपर हैन प्रो चार्जिङ भन्छ, म चाहिँ फास्ट चार्जिङ भन्छु। म चाहिँ फास्ट चार्जिङ एडाप्टर रहेको छ। यसमा पनि तपाईहरुले चाहिँ रेगुलर र नर्मल सेन्सर देख्न सक्नुहुन्छ। 3.5 mm को हेडसेट ज्याक पनि रहेको छ। स्टुडियो स्पिकर रहेको छ। हाई रेस अडियो टेक्नोलोजी यसमा रहेको छ। फिंगरप्रिन्टको चाहिँ हामीले यो कुरा गर्ने चाहिँ तपाईले चाहिँ फिंगरप्रिन्ट चाहिँ साइडमा देख्न सक्नुहुनेछ। बाकी चाहिँ रेगुलर नर्मल सेन्सर सबै रहेको छ। दुईवटा नानो सिमहरु पनि तपाईले चाहिँ युज गर्न सक्नुहुनेछ। सो यही नै यसको खासै यस्तो डिजाइनहरु त कन्फिगरेसनमा तपाईलाई थाहा नै छ नि, यिनको बारे प्लस या अफिसियली कन्फिगरेसन चाहिँ अहिले चाहिँ हामीले चाहिँ आउट भएको थाहा पाइसकेका छौं र यो चाहिँ इन्डियन बजारमा चाहिँ फेब्रुअरी महिना चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यदि यो मोबाइल चाहिँ नेपाली बजारमा लन्च भने जुन चाहिँ ग्लोबली रूपमा यदि हामीले हिसाब गर्ने हो भने चाहिँ 6GB र 64GB स्टोरेज सायद नेपाली बजारमा चाहिँ 32000 रुपैयाँ पर्ने सम्भावना रहेको छ। भनेपछि 6GB र 128GB स्टोरेजको प्राइस चाहिँ हैन 35000 रुपैयाँ पर्ने सम्भावना रहेको छ। यसैगरी 8GB र 128GB स्टोरेजको प्राइसको हामीले कुरा गर्ने चाहिँ 40000 रुपैयाँ सम्म चाहिँ पर्ने सम्भावना रहेको छ। अब त्यही हो युएसमा खाली हल्का बढी नै हुन्छ प्राइस हो, तर नेपाली बजारमा आउँदाखेरि चाहिँ उनीहरुको प्राइसहरु चाहिँ के कति हुन्छ मेन चाहिँ त्यो पनि हुन्छ। र आई होप द्याट कि अन्डर 40000 मा हामी देख्न सक्छौं चाहिँ 37 या 35000 बाट चाहिँ स्टार्ट गर्छन् होला उनीहरुले। लेट्स सी हेरौँ अब चाहिँ एक्ज्याक्टली कुन प्राइसमा चाहिँ उनीहरु चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्छ। स्पेशली इन्डियामा लन्च भएपछि हामीले चाहिँ प्राइसको बारेमा चाहिँ अझ पनि हामीले एक्ज्याक्टली भन्न सक्छौं। र अहिले चाहिँ कन्भर्ट गरेको प्राइसमा चाहिँ हेरेको छ। कन्भर्ट गरेको प्राइसले हेर्दाखेरि चाहिँ मलाई हल्का महँगो लाग्छ, बट यस पहिला इन्डियामा आओस् त्यसपछि चाहिँ हामीले यो कुरा गरौँला न। डेफिनेटली त्यो भन्दा कम प्राइसमा चाहिँ हामीले नेपाली बजारमा चाहिँ देख्न सक्नेछौँ। र तपाईहरुले चाहिँ Redmi Note 11S को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ नेपाली बजारमा के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा अवश्य कमेन्ट गर्नु होला। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनु भए च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।